हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप लिग टू अन्तर्गत नेपालले खेल्ने पहिलो चरणका सिरिजको खेलतालिका सार्वजनिक गरेको छ कुल सात टोली सहभागी हुने प्रतियोगितामा उत्कृष्ट हुने तीन टोलीले सन् दुई हजार बाइसमा आयोजना हुने आइसिसी विश्वकपको छनौट प्रतियोगिता खेल्नेछन् भने तल्लो स्थानमा रहने चार टोलीले विश्वकप छनौटको नेपालका अलवाओम र अमेरिका सहभागी हुनेछन् भने प्रत्येक टोलीले दुई, दुई दुई खेल खेल्नेछन् यस्तै नेपालको दोस्रो सिरिज भने दुई हजार बिस अप्रेल बिसदेखि सत्ताइससम्म नामिबियामा आयोजना हुने तय भएको छ उक्त सिरिजमा नेपालका अलवा नामिबिया र स्कटल्यान्डले सहभागिता जनाउनेछ प्रतियोगिता अन्तर्गतको नेपालको तेस्रो सिरिज भने दुई हजार बिस जुन नौदेखि सोह्रसम्म पपुवा न्युगिनीमा आयोजना हुनेछ उक्त सिरिजमा नेपालका अलावा पपुवा न्युगिनी र युएले भाग लिनेछन् यस्तै चौथो सिरिज पनि जुन दुई हजार बिसमा नेपाल नामिबिया र स्कटल्यान्ड बीच हुनेछ भने पाँचौं सिरिज दुई हजार एक्काइस जनवरीमा ओमन नेपाल र अमेरिका बीच रहनेछ यस्तै छैटौं सिरिजमा फेब्रुअरी दुई हजार एक्काइसमा नेपालले युए र पपुवा न्युगिनीको सामना गर्नेछ भने सातौं सिरिजमा अगस्त दुई हजार नेपालले ओमन र अमेरिकासँग खेल्नेछ यस्तै प्रतियोगिता अन्तर्गतको आठौँ सिरिजमा दुई हजार एक्काइस नोभेम्बरमा नेपालले ने नामी बिहार र स्कटल्यान्डको सामना गर्नेछ भने नौ सिरिज अन्तर्गत जनवरी दुई हजार बाइसमा युए र पपुवा न्युगिनीको सामना गर्नेछ नेपालले ने खेल्ने सुरुवाती तिन सिरिजको स्थान तय भए तापनि बाकी छ सिरिजका लागि भने खेल स्थान तय हुन बाँकी नै रहेको छ नेपाली क्रिकेट सम्बन्धी थप महत्वपूर्ण जानकारीका लागि अपडेट ट्वेन्टी फोरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद